हेलो साथीहरु म प्रज्वल र नेपाली शेयर न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 15.73 अंकले घटेर 1904 को लेभलमा आएर बन्द भएको छ। र यसरी नेप्से घट्दै गर्दाखेरि हामीले सेक्टर वाइज हेर्छौं भने सबै सेक्टर नै रातो छ, सबै सेक्टर नै थोरै थोरै भए पनि घटेर बन्द भएको छ। आजको यो भिडियोमा चाहिँ हामी दुईवटा टपिकमा कुरा गर्नेछौं है। अब एउटा त बजारको हाम्रो नर्मल टेक्निकल एनालाइसिस हामी गर्ने नै छौं र अझै हिजो आजमा चाहिँ तपाईहरुले देख्नु भयो होला धमाधम थर्ड क्वार्टरको रिपोर्टहरु आइरहेको छ बीएफआईजहरुको, स्पेशियली डेभलपमेन्ट बैंक र कमर्शियल बैंकको चाहिँ थर्ड क्वार्टरको रिपोर्ट आइरहेको छ। र थर्ड क्वार्टरको रिपोर्ट चाहिँ लगानीकर्ताहरुले अलिकति महत्त्वपूर्ण ढंगले हेरिरहेका थिए, कुरिरहेका थिए। र अब थर्ड क्वार्टरको रिपोर्टमा पोजिटिभ भएको कम्पनीहरु के कस्तो छन् र त्यसको रिएक्सन कस्तो देखियो र जुन कम्पनीहरुमा चाहिँ अलिकति नेगेटिभ रिपोर्ट आएको छ भनौं हामीले हैन, अलिकति जुन उनीहरुको कसैको एनपीएल बढेको, कसैको नाफा घटेको लगायतको रिपोर्टहरु आएको छ, त्यो रिपोर्ट आउँदै गर्दा पनि आजको दिनमा हामीले अब्जर्भ गर्छौं भने देखि त्यस्तो ठूलो रिएक्सन हैन। यो मान्छेहरुले बाहिर हल्ला गरेको जस्तो थर्ड क्वार्टर अलिकति नराम्रो आउने भनेर हल्ला गरेका थिए, त्यस्तो सोचेको जस्तो नराम्रो पनि आएको छैन। त्यसपछि हामीले कुनै कुनैको नराम्रो आउँदै गर्दा पनि हैन, अघिल्लो क्वार्टरहरुमा भन्दा चाहिँ नाफा घटेको, एनपीएल थोरै बढ्दै गर्दा पनि बजारमा चाहिँ त्यति विधि इफेक्ट देखिएको छैन र त्यो कुरालाई चाहिँ मार्केटले पहिले डिस्काउन्ट गरिसकेको छ भनेर हामीले बुझ्न सक्छौँ भनेपछि त्यसको बारेमा पनि हामी यो भिडियोमा चाहिँ डिटेलमा कुरा गर्नेछौँ है। त यो दुईवटा टपिक कुरा गर्नेछौँ, इम्पोर्टेन्ट हुनेवाला छ, भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नु होला। त्योभन्दा अगाडि एउटा नोटिस दिएँ तपाईँहरूलाई मैले, हाम्रो पर्सि आइतबारबाट चाहिँ धेरै पछि है, अब 3 महिनापछि चाहिँ हाम्रो टेक्निकल एनालाइसिसको क्लास चाहिँ फेरि रिज्युम हुँदैछ। तपाईँहरू चाहिँ लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यो स्क्रिनमा देखाएको नम्बरमा 9806374997 चाहिँ तपाईँले वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यहीँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा सिधै मेसेज पठाउन पनि सक्नुभयो। र हामीले यो क्लासमा चाहिँ के सिकाउँछौँ भन्दाखेरि टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस, तपाईँहरूलाई डाटा एनालाइसिसमा चाहिने डाटाहरू कहाँ कहाँबाट लिन सकिन्छ कुराहरू, र फ्लोरसिट एनालाइसिस। अब यो फ्लोरसिट एनालाइसिसमा चाहिँ हामी कुन स्टकमा कुन चाहिँ अपरेटर बिग मनी कुन स्टकहरूमा छिरेको छ र उनीहरूसँग बिग मनीसँग इन्ट्री कसरी गर्ने, एक्जिट कसरी गर्ने लगायतको कुराहरू चाहिँ हामी सिकाउँछौँ। यो चारवटा टपिकमा एउटा कम्प्लिट कोर्स चाहिँ हामी दिन्छौँ तपाईँहरूलाई। तपाईँहरू हामीसँग क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यो शनिबारसम्ममा चाहिँ रजिस्टर गराइसक्नुपर्ने हुनेछ। हामी चाहिँ एउटा ग्रुपमा 15 जनाभन्दा बढी चाहिँ एक्सिड हुँदैनौँ, त्यही भएर लिन इन्ट्रेस्टेड हुने साथीहरूले मेसेज पठाउन चाहिँ सक्नुहुन्छ है। त यो चाहिँ हाम्रो पेड सर्भिस रहनेछ। र हामीले यो थर्ड क्वार्टरको जुन यो बिएफआइजहरूको हामीले हेर्छौँ भनेदेखि, स्पेसली कमर्सियल ब्याङ्कको हेर्छौँ भनेदेखि, कमर्सियल ब्याङ्कमा 12 वाणिज्य ब्याङ्कको हामीले हेर्छौँ भनेदेखि चाहिँ, सरी 12 भने मैले 21 ब्याङ्कहरूको हामीले हेर्छौँ भनेदेखि केहीको नाफा थोरै बढेको छ, केहीको चाहिँ थोरै नेगेटिभमा आएको छ होइन, केहीको चाहिँ थोरै नेगेटिभमा आएको छ। तर यो सँगै हामीले डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्छौँ भनेदेखि जुन जुनको नेगेटिभमा आएको छ तिनीहरूले पनि त्यस्तो विधि आजको दिनमा चाहिँ त्यस्तो विधि नेगेटिभ रिएक्सन चाहिँ गरेन होइन। यो कुरालाई चाहिँ बजारले पचाइसकेको छ भनेर हामीले हेर्न सक्छौँ। जस्तै म तपाईँहरूलाई केही एक्जाम्पल दिएँ, एसआरबिएलको नाफा केही घटेर आएको छ, यसले आजको दिनमा त्यस्तो धेरै फल देखाएन, जम्मा 0.27% यो नर्मल फल हो मार्केट घटेको बेलामा। हामीले नेपाल ब्याङ्कको हेर्छौँ भनेदेखि नेपाल ब्याङ्कको पनि प्रफिट घटेर आएको छ, यसले चाहिँ 1.56% लुज गरेको आएको छ, त्यस्तो धेरै लुज गरेन, हिजो अस्ति पनि लुज गरेकै हो त्यो, यो रिपोर्ट नआउँदाखेरि पनि भनेपछि त्यस्तो विधि डिफ्रेन्स देखिएन। अब एमएनबिबिएलको नि मुक्तिनाथ विकास ब्याङ्कको पनि अलिकति प्रफिट घटेर आएको छ, यो के भयो भन्दाखेरि आजको दिनमा उल्टै बढ्यो, 1.02% बढेको छ, 1.02। त्यसपछि केएसबिबिएलको पनि प्रफिट घटेर आएको, 40% घटेको भन्ने न्युज छ, तर सरी मैले पर्सेन्टेज एक्ज्याक्ट एड भएन, जे होस् घटेर आएको भन्ने न्युज छ, तैपनि यो चाहिँ 1.31% बढेको छ है। भनेपछि त्यस्तो धेरै रियाक्सन देखिँदैन। एउटा एमएलबिएलमा चाहिँ अब प्रफिट घटेको भन्ने न्युज छ, अब यसमा चाहिँ 2% एराउन्डमा 2.88% घटेको छ, अलिकति धेरै घटेको भनेको चाहिँ यही नै हो थर्ड क्वार्टर रिपोर्टले गर्दाखेरि। नत्र भनेदेखि नाफा घट्दै गर्दा पनि र थर्ड क्वार्टर रिपोर्ट त्यति पोजिटिभ नआउँदै गर्दा पनि बजारले चाहिँ त्यस्तो विधि त्यो स्क्रिप्टहरूमा चाहिँ डाउनफल हामीले देखेनौँ होइन, नाफा घटेको यो कम्पनीहरूमा पनि त्यस्तो विधि डाउनफल हामीले देखेनौँ। जस्तै अब यहाँ हामीले हेरौँ केही कम्पनी, अब एनबिएलको हेरिहाल्यौँ हामीले, सिजेडबिआइएल के भएको रहेछ आजको दिनमा त्यो पनि हेरौँ। सिजेडबिआइएल यसले पनि अब त्यस्तो विधि डिफ्रेन्स छैन होइन, 1% एराउन्डमा घटेको छ। त्यस्तै गरी अर्को हामीले हेर्छौँ भनेदेखि एसबिएल हेरौँ होइन, एसबिएलको पनि थोरै घटेको रहेछ। एसबिएलको हेरौँ हामीले, एसबिएल आजको दिनमा 2% एराउन्डमा घट्यो भनेपछि अब कुनै कुनै नेगेटिभ रिपोर्ट आएको कम्पनीहरू थोरै घटेको छ, कुनै चाहिँ अनचेन्ज छ, कुनै थोरै बढेको छ भनेपछि हामीले यहाँबाट मैले यहाँ एउटा भन्न खोजेको एउटा मात्र कुरा के हो भन्दाखेरि जुन तरिकाले थर्ड क्वार्टरको लागि चाहिँ एकदमै धेरै होइन मान्छेहरू प्यानिक थिए, थर्ड क्वार्टरमा नेगेटिभ आयो भनेदेखि बजार फट्टै तल जाने हो कि अथवा थर्ड क्वार्टरमा एकदमै नराम्रो आउने हो कि भन्ने तरिकाको जुन आकलन भइरहेको थियो त्यो अनुसारको छैन होइन। कुनै कुनैको अब यो सङ्कटको घडीमा थोरै एनपिएलहरू बढ्ने लगायतको कुराहरू त छ, थोरै नाफा
घट्ने कुराहरू त छ, कुनै कुनैले नाफा बढाएको पनि छ, तर बाहिर हल्ला गरिएको जस्तो त्यस्तो ड्रास्टिक छैन। र मेन कुरा भनेको हैन, नेगेटिभ आउँदै गर्दा पनि बजारमा त्यो स्क्रिप्टहरू धेरै घटेन। त्यो स्क्रिप्टहरू चाहिँ पहिले बटमको एरियाको आसपास भएको कारणले गर्दाखेरि मान्छेहरूले नेगेटिभ आयो भनेदेखि चाहिँ बर्बादै हुन्छ भन्ने तरिकाले जुन तरिकाले पोर्ट्रे गरिएको थियो होइन, जुन तरिकाको हल्ला बाहिर थियो त्यो अनुसारको चाहिँ नेगेटिभै आउँदा पनि फल आएन, किनभने मार्केट पहिल्यै तल्लो अवस्थामा रहेको कारणले गर्दाखेरि बजारले चाहिँ त्यो कुरा प्रोटेक्ट गरेको छ, त्यो कुरालाई चाहिँ फेलियर साबित गरेको छ। र अल्टिमेट ट्रुथ भनेको चाहिँ मार्केटले के गर्छ भन्ने हो होइन, कुनै पनि चिजको रिपोर्ट यस्तो उस्तो आउँछ तर त्यो कुराले गर्दाखेरि मार्केटमा कस्तो इम्प्याक्ट पर्छ हामीले हेर्नुपर्ने त्यो हो। तर मार्केटमा त्यस्तो नेगेटिभ इम्प्याक्ट परेन भनेपछि यो चाहिँ राम्रो कुरा हो। थर्ड क्वार्टर रिपोर्ट ठिकै आएको छ, अब कमिङ कम्पनीहरूको पनि अब कुनैको अलिकति नराम्रो आउँछ भनेदेखि पनि बजारमा त्यस्तो ठुलो फरक केही पनि पर्दैन भनेर चाहिँ हामीले यहाँबाट एउटा डाटा चाहिँ एक्सट्र्याक्ट गर्न चाहिँ सक्छौँ, कमर्सियल ब्याङ्किङ र त्यसपछि डेभलपमेन्ट ब्याङ्किङको डाटालाई हामीले स्टडी गर्छौँ भनेदेखि है। त त्यस्तै गरी अब हामी टेक्निकल टपिकतिर जाउँ। टेक्निकल्ली चाहिँ सुरुमा क्यान्डलस्टिककै कुरा गर्नुपर्छ। क्यान्डलस्टिकको कुरा गर्दै गर्दाखेरि यहाँनिर मर्निङ स्टार बनाएको थियो, फेरि यहाँनिर मर्निङ स्टार बनाएको थियो, तर अब बनाएको मर्निङ स्टारलाई चाहिँ भ्यालिड गर्न सकेन बजारले। सर्ट टर्म सेटअप पोजिटिभ भएको छ भनेर मैले भनेको थिएँ, थोरै पोजिटिभ भएको छ भनेर भनेको थिएँ। 1922 लेभललाई ब्रेक गर्न सक्यो भनेदेखि झन् राम्रो हुन्छ भनेको थिएँ। 1922 रिजनबाट नै सेलिङ आयो। र यो सर्ट टर्म सेटअप चाहिँ तपाईँहरूले सर्ट टर्म सेटअपमा ट्रेड लिनुभएको छ भनेदेखि चाहिँ 1890 यो मर्निङ स्टार क्यान्डलको लोज हुन्छ, 1890 ब्रेक गर्यो, तलतिर ब्रेकडाउन गर्यो भनेदेखि त्यति राम्रो हुँदैन। 1890 बजार माथि टिक्दासम्म चाहिँ सर्ट टर्म सेटअप पोजिटिभै छ, राम्रै छ भनेर बुझ्न सक्छौँ। 1890 फेरि ब्रेक गर्यो भनेदेखि चाहिँ बजारले पुरानो लोलाई भिजिट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। 1890 माथि रहेसम्म मार्केट सेफ नै छ, साइड वाइज छ भनेर हामीले बुझ्न सक्छौँ। 4-5 दिनदेखि यही जोनमा चाहिँ बजार चाहिँ साइड वाइज खेलिरहेको छ, साइड वाइज छ भनेर बुझ्न सक्छौँ। नत्र 1890 तल गयो भनेदेखि चाहिँ सर्ट टर्म सेटअप केही बिग्रिन्छ बजारको है। अब त्यस्तै गरी बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ, इन्डिकेटरबाट हेर्छौँ भनेदेखि पनि मिडल ब्यान्डभन्दा मार्केट माथि नै सस्टेन भएको छ। मिडल ब्यान्ड भनेको अहिलेको जोनमा त्यही 1895 देखिन्छ, लगभग 1890 हामीले मान्न सक्छौँ। मिडल ब्यान्ड प्रोटेक्ट भएसम्म सर्ट टर्म सेटअप पोजिटिभ नै हुन्छ, मिडल ब्यान्डभन्दा तल गयो, 1890 तल गयो भनेदेखि चाहिँ हामीले चाहिँ सर्ट टर्म सेटअप फेरि बजारको बिग्रियो भनेर बुझ्न सक्छौँ। इन्डिकेटर वाइज र एमएसिडीमा पोजिटिभ क्रसओभर छ, आरएसआई नन ट्रेन्डिङ जोनमा छ, आरएसआई 50-60 भन्दा माथि जानु पऱ्यो बजार अलिकति तेजसँग बढ्नको लागि। र हामीले यहाँनिर भोल्युम हेर्छौँ भनेदेखि मार्केट घट्दै आउँदा भोल्युम ड्राई ड्राई नै हुँदै आएको छ। आजको दिनमा पनि भोल्युम ड्राई नै छ, हिजोको भन्दा त स्लाइटली बढेको छ। अब हिजो घट्दा भोल्युम थोरै आयो, बढ्दाखेरि हिजो भोल्युम थोरै आयो, आज बजार घट्दाखेरि भोल्युम अलि धेरै आयो। यो राम्रो कुरा त होइन, तर समग्रमा हामीले एभरेज भोल्युम चाहिँ अहिलेको केसमा चाहिँ लगभग 1 अर्ब 10 करोडको छ, त्योभन्दा तल नै छ भोल्युम भनेपछि भोल्युमलाई ड्राई नै भनेर भन्न चाहिँ मिल्छ हामीले अहिलेको लागि है। र त्यस्तै गरी हामीले प्राइस एक्सन वाइज हेर्छौँ मार्केटलाई भनेदेखि, अब मैले मार्केटको स्ट्रक्चरहरू देखाएको थिएँ तपाईँहरूलाई, एउटा हायर लो बनाउन लागेको बजारले यहाँनिर भनेर कुरा गरिएको थियो, हायर हाई बनाइसक्यो, एउटा बुलिसपट्टिको एउटा सेटअप, सर्ट टर्म सेटअप बुलिसपट्टिको। अब एउटा हायर लो बनाउन लागेको भनेर भनेको थिएँ, यो हायर लो चाहिँ 1890 भन्दा, यही प्राइस एक्सनबाट नि त्यही नै देखिन्छ, 1890 भन्दा बजार माथि टिक्छ भनेदेखि चाहिँ हायर लो नै बनाउन लागेको भनेर हामीले बुझ्न सक्छौँ। नत्र भनेदेखि बजारले चाहिँ यहाँ लोअर हाई बनाएर फेरि बजार तल आउने भयो सर्ट टर्ममा भन्ने तरिकाले बुझ्न सक्छौँ। 1890 एउटा ट्रिगर पोइन्ट छ, 1890 भन्दा चाहिँ मार्केट चाहिँ माथि टिक्न सक्नु पऱ्यो। क्यान्डलस्टिकबाट पनि त्यही देखिन्छ, यो प्राइस एक्सनबाट पनि त्यही देखिन्छ, बोलिन्जर ब्यान्डबाट पनि त्यही देखिन्छ। 1890 बिलोको क्लोजिङ भयो भनेदेखि चाहिँ बजारले पुरानो लोलाई भिजिट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। अब मार्केटको अहिलेको ओभरअल यो सबै कुराको एउटा समरी चाहिँ मैले तपाईँहरूलाई के भने भनेदेखि, बजारले सर्ट टर्ममा बेला बेलामा सेटअप बनाइरहेछ तर सेटअपहरू फेल भइरहेछ है। बजारमा मनी फ्लो, क्यास फ्लो धेरै छैन, बजार बढ्दा पनि भोल्युम धेरै आउँदैन, घट्दा पनि धेरै भोल्युम आउँदैन भनेपछि अहिले तत्कालको लागि चाहिँ सर्ट टर्म ट्रेडिङलाई चाहिँ फोकस नगरौँ नै भन्छु म चाहिँ है। सर्ट टर्म ट्रेडिङलाई फोकस नगरौँ, बजार 1800-2200 साइड वाइज बसेको, जब कन्डिसनहरू फेभरेबल हुन्छ मार्केटले अभियसली पनि बुलिस ऱ्याली लिख्छ, तर त्योभन्दा अगाडि चाहिँ मार्केटले अब सेटअपहरू सर्ट टर्ममा बनाउँदै गर्दा पनि सर्ट टर्म सेटअपहरू फेल हुन सक्ने सम्भावनाहरू हुन्छ, सर्ट टर्म सेटअप बनाउँदै गर्दा पनि मासतिरको ऱ्याली नजाने, साइड वाइज बस्दिने सम्भावना हुन्छ। बजार पहिले तल्लो लेभलमा भएको कारणले गर्दाखेरि अब केही समय साइड वाइज बस्दिन सक्छ, यही मार्केट चाहिँ यो 1800-1900 लेभलमा माथि तल माथि लर गइराख्ने सम्भावना चाहिँ बढी देखिएको छ। त्यही भएर सर्ट टर्म ट्रेडिङलाई फोकस नगरौँ, अलिकति मिड टर्म लङ टर्म सोचेर चाहिँ लगानी गरौँ, चुप्प लागौँ, बसौँ, होल्ड गरौँ, बसौँ, त्यही नै अनुसारको स्ट्र्याटेजीले चाहिँ बेटर काम गर्छ जस्तो देखिन्छ अहिलेको लागि।
यो सर्ट टर्म सेटअप चाहिँ बजारले चाहिँ बनाउने फेल गर्ने बनाउने फेल गर्ने किन्यो स्टप लस गर्यो त्यो गरिरहेर चाहिँ यो तल्लो लेभलमा चाहिँ खासै राम्रो स्ट्र्याटेजी होइन त्यो आरएसआई पनि नन ट्रेडिङ जोनमा छ त्यही भएर सकेसम्म चाहिँ सर्ट टर्म ट्रेडिङलाई एभोइड गर्ने मिड टर्म लङ टर्म सोचेर होल्ड गर्ने अब सर्टै टर्मै गर्छु भनेदेखि 1890 बिलो बजार जान्छ भने सेटअप त्यति राम्रो हुँदैन त्योभन्दा माथि रहेसम्म चाहिँ ठिकै छ भनेर हामीले बुझ्न सक्छौँ सकेसम्म मिड टर्म लङ टर्मलाई फोकस गरौँ यहाँ किनेको स्टकहरू चाहिँ दुई गुणा तिन गुणा भएपछि म बेच्छु भनेर चाहिँ प्लानिङ बनाउँदाखेरि चाहिँ बेटर हुन्छ अब वेट गर्न चाहिँ सक्न पऱ्यो मैले एउटा टर्म युज गर्ने गरेको छु सेयर किनेर चाहिँ जग्गा किनेको जस्तरी छोड्न सक्न पऱ्यो यो जोनहरूतिर चाहिँ है किनेपछि दिनदिनै हेर्ने होइन आफूले एउटा लेभलमा किन्ने त्यहाँबाट 10% 20% तल आयो भनेदेखि त्यहाँ एभरेजिङ गर्ने एउटा थ्रेसहोल्ड राख्ने 10% अथवा 15% यहाँभन्दा 10% तल आयो भने एभरेज गर्छु 15% तल आयो भने एभरेज गर्छु अथवा यस्तै थ्रेसहोल्ड बनाउने होइन आफ्नो क्यास कति छ रिक्स एपिटाइट कति छ त्यो अनुसार गर्ने बिचबिचमा हेरेर बजार हेरेर बस्नुपर्ने पनि अहिले केही पनि छैन बजारले ऱ्याली लिन थाल्यो भनेदेखि फेरि बरु बजार हेर्न आउने नत्र किनेर छोड्ने बेला हो यो सर्ट टर्म सेटअप चाहिँ मा ट्रेड गर्न खोजेर चाहिँ तत्कालको लागि फाइदा कमाउन सक्ने अवस्था चाहिँ बजारमा छैन है त सकेसम्म मिड टर्म लङ टर्म गर्नुहोला हस् यति नै भने अहिलेको लागि तपाईँहरू अब आइतबारबाट हुने क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो क्लास चाहिँ टेक्निकल फन्डामेन्टल डाटा एनालाइसिस फ्लोसिट एनालाइसिस सबै कुरा चाहिँ हामीले क्लासमा प्रोभाइड गर्छौँ तपाईँहरूलाई हामीले क्लास सकेपछि क्लासको रेकर्डेड भिडियो पनि प्रोभाइड गर्छौँ र एउटा ब्याचमा क्लास बुझिएन भनेदेखि अर्को ब्याचमा पनि तपाईँहरूले चाहिँ क्लास इनरोल गर्न सक्नुहुन्छ त्यही फीबाट र तपाईँहरूले चाहिँ जबसम्म बुझ्नु हुँदैन तबसम्म क्लासमा बसिरहन पाउनुहुन्छ नेक्स्ट ब्याचहरूतिर पनि हामी क्लासमा 15 बढी एक्सिट गर्दैनौँ त्यही भएर लिने इन्ट्रेस्टेड हुने साथीहरूले यो स्याटरडेसम्ममा चाहिँ रजिस्टर गराइसक्नु होला हस् थ्याङ्क यू सबैजनालाई।